नयाँ वर्ष सुरुवातको दोस्रो दिन दुई हजार अठत्तर साल वैशाख म नासाबाट चार दिन अगाडि आएको छु अब यसो काम छ दुई चारवटा घडेरीहरू पास गर्ने त्यो टुडी खेलको जग्गा मेरै आफ्नै हो पहिलाको हजुरबाले दिएको सम्पत्ति <laughs> पहिला चाहिँ कलङ्गीको चोकमै थियो हाम्रो नासाको जाने टिकटको काउन्टर त्यसपछि चाहिँ पछि चाहिँ अब त्यहाँ जामसाम लाउने भएर चाहिँ अनि त्यो हाम्रो खाल्टातिर सारेका छौँ त्यहाँ ट्र्याक्टरमा चढ्ने हो ट्र्याक्टरमा चढ्दाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ अब नचिनेको मान्छेको उसमा ट्र्याक्टरमा जानुभयो भने चाहिँ तपाईँको नासा भनेर चाहिँ उता पोखरातिर पनि ल झारिदिन्छ तपाईँ मङ्गल ग्रहमा एकचोटि चाहिँ खाजा खानालाई रोक्छ अनि तपाईँ सरल नासामा लान्छ नासाको बस स्ट्यान्डमा जा जाने पहिला मैले टिकटक चलाएको पनि थिइनँ अनि धेरैजनाले चाहिँ टिकटक चलाऊ टिकटक एउटा जस्तै अगाडि बढ्नुको लागि एउटा राम्रो प्लेटफर्म पनि हो भन्नुभयो अनि अहिले कति छन् तपाईँहरूको फलोवर्स मेरो एक लाख आठ हजार दुई सयजना हुनुहुन्छ यतिखेर चाहिँ हजुर भनेरै पनि आउनु हजुर भर्खरै दुई सयजना पनि हुनुहुन्छ अजित सिंहको चाहिँ फेभरेट सङ्ग सुगा त मेरो लागि अजित सिंह यस

सर सुन्नु न हजुर म टाढा चितवनदेखि आएको हो हजुर अनि मलाई चाहिँ चिया खाना तल तल लागेँ यसो चियाबारीमा आएको बेला यसो दुई कप चिया टिपेर दिनु न साथी आउँदैछु अनि चियाबारीमा चिया पाइँदैन खुरुखुरु दुई कप चिया टिपेर दिनु नत्र भने म जे न गराउन्थ्यो नि हेर्दा मैले केसम्म गर्थेँ भने एउटा फेक एकाउन्ट खोलेर फेक हेरेर आफैले कमेन्ट गरेर आफैले क्वेसन सोधेर अनि आफैले रिप्लाई गर्ने नासामा चिया पकाउनुको लागि चाहिँ खासै गाह्रो छैन तर लामो प्रोसेस छ मैले पनि अमेरिकामा गएर चाहिँ अमेरिकाको यो युनिभर्सिटीमा गएर अमेरिका युनिभर्सिटीमा गएर टिलोजी भन्ने चाहिँ सब्जेक्ट पढा हो जस्तै अहिले नेपालमा पनि तिनकुमेन्ट युनिभर्सिटीमा चाहिँ चिया शास्त्र भनेर चाहिँ पढ्न पाइन्छ गफ लाउँदा लाउँदा तब झापाली स्योर झापाली हुनुपर्छ भन्नुहुन्छ होइन नि म त स्याउदाली हो नि भनिदिन्छु नमस्कार अनि स्वागत छ तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु आजको भिडियो निकै नै रमाइलो रहेको छ कारण मसँग त्यस्ता रमाइलो व्यक्ति हुनुहुन्छ जसले टिकटकमा गफ चुटेकै भरमा गफ दिएकै भरमा चाहिँ धेरैभन्दा धेरै फलोअर्स कमाइसक्नु भएको छ अब गफ दिनु सक्नु पनि एउटा चाहिँ कला हो र त्यो कला भएका चितवनका एक प्रतिभाशाली कलाकार हुनुहुन्छ हामीसँग नवराज काफ्ले जसले चाहिँ तपाईँहरूले हेर्नुभयो होला कहीँ कतै नासामा चाहिँ म बाघलाई कुडो खुवाउँछु त्यहाँ मैले बाघ पालेको छु दुई चारवटा र घरिघरि म गइरहन्छु नेपालीहरूलाई पनि सित्तैमा भाडा अलिअलि घटाएर भनी लोइदिन्छु अथवा चाहिँ त्यहाँ नासामा तपाईँहरूलाई रेलको टायरमा हावा हाल्ने काम दिन्छु भनेर यस्तो प्रलोभनहरू उहाँहरूले देखाइ नै रहनु भएको छ टिकटक मार्फत नवराजको गफ टिकटकमा सुनिरहँदाखेरि उहाँको एक्ट हेरिरहँदाखेरि निकै नै रमाइलो लाग्छ म त इन्जोय गर्छु र उहाँलाई फलो पनि गरिरहेको छु र उहाँको हरेक भिडियोहरूलाई म हेर्ने गर्दछु एकदमै हुन्छ नि मुड फ्रेस हुन्छ कहीँ कतै चाहिँ आफूलाई चाहिँ तनाव भइरहेको बेलामा पनि एकदमै त्यो तनाव हराएर जान्छ त्यसकारण पनि यो इन्टरभ्यू चाहिँ रमाइलो होस् भनेर चाहिँ मैले नवराजलाई ल्याएको छु नवराज टिकटकमा गफ दिएर मात्रै सीमित छैनन् यति बेला उनी विभिन्न हास्य सिरियलहरूमा पनि चाहिँ अभिनय गर्ने क्रममा आफूलाई कलाकारको रूपमा पनि कलाकारको छवि बनाउँदै अगाडि बढ्नु भएको छ नवराजको आफूलाई स्वागत छ हजुर धन्यवाद सर तपाईँको खासमा भन्नु नि अनुहारले पनि साथ दिएको छ कि कमेडी गर्नको लागि हजुर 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 हाँस्दै पुस्छ तपाईँ आज भेट भए त यसो खुसी लाग्यो हजुर मलाई पनि धेरै धेरै खुसी लागेको छ हजुरले सम्झिदिनु भयो यो नासाबाट कहिले फिर्ता हुनुभयो म नासाबाट चार दिन अगाडि आएको छु अब यसो काम छ दुई चारवटा घडेरीहरू पास गर्ने त्यो टोडी खेलको जग्गा मेरै आफ्नै हो पहिलाको हजुरबारले दिएको सम्पत्ति त्यही भएर यसो यताउता कारोबार मिलेको छैन त्यही भएर चाहिँ आएको छु अब दुई चार दिनमा फर्किन्छ होला नासा के हुन्छ त्यहाँ जाने प्रोसेस चाहिँ कस्तो हुन्छ प्रोसेस केही पनि हुँदैन अब कलङ्कीको त्यो पहिला चाहिँ कलङ्गीको चोकमै थियो हाम्रो नासाको जाने टाउ टिकटको काउन्टर त्यसपछि चाहिँ पछि चाहिँ अब त्यहाँ जामसाम लाउने भएर चाहिँ अनि त्यो हाम्रो खाल्टातिर सारेका छौँ त्यहाँ ट्र्याक्टरमा चढ्ने हो ट्र्याक्टरमा चढ्दाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ अब नचिनेको मान्छेको उसमा ट्र्याक्टरमा जानुभयो भने चाहिँ तपाईँको नासा हुँदा चाहिँ उता पोखरातिर पनि ल झारिदिन्छ त्यही भएर चाहिँ अब होइन भरपर्दो होइन हाम्रो नासा यातायात सेवा छ टक्क ट्र्याक्टरमा चढ्ने पछाडिपट्टि टक्क एसी सेसी हुन्छ प्राकृतिक टक्क मङ्गलग्रहमा एकचोटि चाहिँ खाजा खानालाई रोक्छ टक्क सर नासामा लान्छ नासाको बस स्ट्यान्डमा जा जाने ढुण्डकारी गाउँ हो कहाँ हो र भनेपछि जसले पनि सुनाइदिन्छ अनि ढुन्डकारी चौकमा गएर नवराजको त्यो नासाको त्यो कहाँ हो स्पेस स्पेसहरू भनेपछि जलन चिनाइदिन्छ ए अहिलेसम्म कतिजना लानुभयो नासामा अहिलेसम्म चाहिँ मैले धेरैजनालाई लाने भनेको छु अनि हाम्रो यो कोरोनाको महामारीले गर्दाखेरि नासामा पनि अब भन्नाले एउटा देशबाट अर्को देशमा चाहिँ यो ट्रान्सफर गर्दा चाहिँ कोरोनाहरू जान्छ कि भनेर चाहिँ मैले चाहिँ अहिलेसम्म यो प्रोसेसमा छु तर लगेको छैन अब लाने क्रममा छु अब मैले धेरैजनालाई भनेको पनि छु बेला बेलामा कि हाम्रो यो क्यालकुलेटरमा मलाई इमेल एड्रेस सेन्ड गरिदिनु होला म तपाईँहरूलाई चाहिँ प्रोसेस गरिदिन्छु भनेर अब हुँदैछ प्रोसेसहरू अब मैले विभिन्न कोटाहरूमा चाहिँ मैले नासामा धेरैलाई रोजगार दिने चाहिँ मैले प्लान बनाएको छु अनि तपाईँलाई त्यो तपाईँले दिएका आश्वासन दिएका व्यक्तिहरूले त टाइम टु टाइम क्यालकुलेटरमा फोन गर्दा हुन् हजुर हजुर क्यालकुलेटरमा फोन गर्नुहुन्छ चौबिसै घन्टा फोन आउँछ कहिले कारण त सुत्न पनि पाइँदैन अनि टक्क अनि त्यही भएर अनि क्यालकुलेटरमा इमिलियर डेट्सहरू आएको हुन्छ हेर्नै मैले हेर्नलाई मैले दुई चारजना मान्छेहरू खटाएको छु त्यस्तै छ हजुर अब यतिसम्मको गबाडी हाम्रो नवराज भाइ अब नवराज भाइ एकैछिन गफ गफी त्यो क्यारेक्टरबाट चाहिँ अगाडि आउनु होला र चाहिँ यति धेरै चाहिँ तपाईँहरूले माया कमाइरहनु भएको छ टिकटक थ्रु अनि अहिले त तपाईँ कलाकारितामा पनि हुनुहुन्छ कस्तो लागिरहेछ एकदम खुसी लाग्छ सबैजनाले जस्तै मैले टिकटक खोलेको त्यो तिन चार महिना भएको थियो पहिला मैले टिकटक चलाएको पनि थिइनँ अनि धेरैजनाले चाहिँ टिकटक चलाऊ टिकटक एउटा जस्तै अगाडि बढ्नुको लागि एउटा राम्रो प्लेटफर्म पनि हो भन्नुभयो अनि टिकटक चलाएको अनि टिकटक म पहिला इन्ट्रेस्ट लागेको पछि टिकटकमा छिरेको अनि दुई चारवटा भिडियोहरू धेरैले मन पराइदिनु भयो त्यसपछि अनि सबैजनाले माया गर्नु थाल्नु भयो सपोर्ट गर्नु थाल्नुभयो अनि घर परिवारबाट पनि सपोर्ट गर्नु थाल्नुभयो सबैजना आफन्तहरूले गर्दा गर्दै अहिले चाहिँ एकदम कलाकार क्षेत्रमा चाहिँ एकदम भिजेर नै अगाडि पर्छ भनेर चाहिँ लागिपरेको छ सबैजनाले माया गर्नुहुन्छ सब खुसी लाग्छ अहिले कति छन् तपाईँहरूको फलोवर्स मेरो एक लाख आठ हजार दुई सयजना हुनुहुन्छ यतिखेर चाहिँ ठ्याक्कै हजुर हजुर भर्खरै हेरेको थिएँ दुई सयजना नि हुनुहुन्छ एक्लै अनि अहिले चाहिँ तपाईँ सिरियलहरूमा नि अभिनय गर्नु हजुर हजुर सिरियलमा अब यो सरिला भन्ने हाम्रो नारायण सरको सिरियल छ सरला भन्ने त्यसमा चाहिँ अब कन्टिन्युटी गर्दैछु अनि प प्लस सर्ट मुभीहरू बनाउँदै यो काठमाडौँमै केही गर्ने सोच छ मेरो हजुर अब तपाईँ एउटा हास्य कलाकार भएर परिचित हुन चाहनुहुन्छ हजुर हजुर सर हजुर हाँसै कलाकारमै अगाडि बढ्न चाहन्छु यो कला देखाउने काम चाहिँ पहिल्यैदेखि गर्नुहुन्थ्यो कि चार कक्षासम्म त यो जिरो नै थियो मेरो कमेडी लेभल त्यसपछि चार कक्षामा म मामाहरू बढेर बस्नु थालेँ अनि मेरो मामा पनि ए कमेडी गीतहरू लेख्ने अनि गाउने गर्नुहुन्थ्यो लोकगीतहरू अनि मलाई पनि स्कुलमा चाहिँ त्यो तिस्के गीतहरू फन्नी फन्नी लेखिदिनु हुन्थ्यो कहिलेकाहीँ अनि गएर स्टेजमा गएर गाउ भन्नुहुन्थ्यो अनि मैले स्टेजमा गाउँदा गाउँदै त्यो कमेडी नै छिरो रहेछ अब जस्तै कमेडी नै छिरो मनमा अनि कमेडी नै गर्न थालेँ अनि सबैजनाले मनपराउनु हुन्थ्यो स्टेजहरूमा पनि अनि स्कुलको प्रोग्रामहरू स्टेजहरू प्रोग्रामहरूमा कहिले पनि छुट्याउँथेन दिइरहेको कलेजमा पनि पहिलादेखि नै थियो हजुर नवराजको अब यहाँको अहिलेको यो बसाइको कमेडी पनि हामी हेर्छौँ मलाई टिकटकमा नवराजका मनपर्ने केही श्रुति सम्वेक लगायतका केही कुराहरू छन् आजर। होइन त्यहाँ चाहिँ एकदमै फनी वेबाट उहाँ प्रेजेन्ट हुनुभएको केही टिकटक टुक्राहरू राख्छु त्यसलाई इन्जोय गर्नु होला अरजित सिंहको चाहिँ फेभरेट सङ्ग सुगा सुनाइदिउँ त मेरो लागि ल अरित सिंहको यस कितना डोलता है ओरी परी घूमरत मौरी सरी कितना डोलता है ओरी परी घूमरत मौरी सरी हे क्या माया लगता है उख मई लगता है मेरा याद आता है उरे उरे आए हाय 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 नजर लगले दुनिया भई गो पागल ओए ल साथीहरु मेरो बाक आउँदैछ आइजा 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 <laughs> बस <ढ़ागा>, यार, यार, के भएको यार त या कति दुःख दिन्छस् के तिमीहरूको तिमीलाई मैले भने होइन पानी धेरै नखाओ दुध पातलो हुन्छ भनेर अन्डा पनि तिमीहरूले निकै कम दिएको छौ यार कति टेन्सन दिन्छौ यार छिमेकी अन्टीको हिजो गरेर साग खाइदिएछौ मलाई कति टेन्सन दिन्छ कि यो नेपाल होइन या यो नासा हो अहिलेको गाउँमा मार्छ भनेको मान यार तिमीहरूले टेन्सन लिएर मलाई तिमी तिन थालुभन्दा खानै खान मन लाग्दैन यार के गरेको तिमीहरूले यार अलिकति राम्रोसँग सम्झाउ तिमीहरूको टिमलाई यार म त्यसलाई मोनिटर राखेको त्यसै हो यार भाइ यार

गफाडी गफाडी को ए ब्रो तपाईँ झापालि हो भनेको रहेछ सरी म झापाली होइन नमराज हो साथीहरू म अब छिट्टै नासामा जाँदैछु कलङ्कीबाट ट्याटर चाटर तपाईँहरू पनि बेरोजगार हुनुहुन्छ भने कोही साथीहरू बेरोजगार छ भने मेन्सन गरिदिनु होला म उनीहरूलाई चाहिँ टक्क नासामा यो बाघको अन्डा टिप्ने काम मिलाइदिन्छु रेलको चक्कामा हावा हाल्ने काम मिलाइदिन्छु है ल मेरो नासामा घर पनि बन्दैछ टक्क मान्छे पनि चाहिएको छ हिँड्नु होला है म गाडी भाडा हालिदिउँला पछि तिरे हुन्छ ल कोही इच्छुक हुनुहुन्छ भने टक्क उसमा चाहिँ इमेल एड्रेस छोडिदिनुहोस् त इमेल छोडिदिनु त मेरो क्यालकुलेटरमा ल है गाइज म फाइनल्ली चाहिँ चियाबारी आइसकेको छु र मैले यहाँ चियाबारीको सिइओ सरलाई भेटेको छु सर सुन्नु न हजुर म टाढा चितौनदेखि आएको हो हजुर अनि मलाई चाहिँ चिया खाना तल तल लागे यसो चियाबारीमा आएको बेला यसो दुई कप चिया टिपेर दिनु न साथी आउँदैछ ल के कुरा गर्छ दुई कप चिया कहाँबाट दिन्छु भाइ दिन अनि चियाबारीमा चिया पाइँदैन खुरकुर दुई कप चिया टिपेर दिनु नत्र भने म जे नि गराउँछु नि हेर त अनि कस्तो रहन्छ यो तपाईँको यो गफाडी मुड चाहिँ कुन बेला हुन्छ कि अथवा तपाईँ अलवेज गफाडी हो अल्लज गफारे हाल जस्तै अब एउटा कमेडीको सिचुएसन आयो भने जस्तै टिकटकमा जस्तै लाइभमा बसिरहँदा साथीहरूले चाहिँ गफ दिँदैन भन्नुहुन्छ अनि जस्तै के अब साथीहरूले भन्नाले मबाट दर्शकहरूले के मन पराउनु हुन्छ भने चाहिँ मैले सोचेको हुन्छु अनि धेरैजनाले चाहिँ यो नासाको गफ दिनु न भन्नुहुन्छ कसैले मादल बजाउनुहुन्छ कसैले हाँसो मन पराइदिनुहुन्छ होइन अनि त्यही अनुसार अब उहाँहरूले जे जे हुनुहुन्छ त्यही भन्नाले के बढी रुचाउनु भएको छ होइन जस्तै मैले चाहिँ गफ नासाको गफ लडाएको यताउता कमेडी गफ लडाएको नै रुचाउनुहुन्छ उहाँहरूले पनि अनि त्यही भएर अनि गफहरू मैले दिइराख्छु छु हाँसो चाहिँ अलि लामो सुनौ यही नै हो के मादल पनि सुन्ने त त्यसको लागि मैले गाउनुपर्छ होइन हुन्छ पानको पात गाउनु न त ल हुन्छ हुन्छ गाउनु हे माया तिम्रो झादलको आइरा छ झादलको आइरा छ कस्तो कस्तो यो मनमा लािरा छ माया मानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्साँदिस मादल त तपाईँले बुवासँग पनि बजाएर हजुर बाबा मैले बाबाले मैले भन्दा एकदम राम्रो बजाउनु हुन्थ्यो सानोमा बाबाले बजाएको सुन्थेँ मैले बाबाले सुनाइराख्नुहुन्थ्यो हामीलाई अनि पछि पछि ट्राई गर्दा गर्दै अनि मनपराइदिनु हुन्छ राम्रो राम्रो छ भन्नुहुन्छ अनि त्यही भएर अनि पछि ए मादल टिकटक भन्दा पहिला मैले मादल बजाएर कसैलाई पनि सुनाउँथेन मैले ट्राई पनि गर्थेँ नि यो टिकटकमा लागेपछि नै ट्राई गरेँ अब तपाईँको गफलाई चाहिँ भयङ्कर इन्जोय गर्नुहुन्छ हजुर धेरै मन पराउनुहुन्छ मैले गफ लडाएको नै रुचाउनुहुन्छ धेरै है त्यो खालको प्रतिक्रियाहरू चाहिँ कस्तो कस्तो पाइरहनु भएको हुन्छ अलिकति सम्झना लागेको प्रतिक्रियाहरू हुन्छ नि तपाईँलाई भेट्न खोज्ने पनि हुनुहुन्छ कि तपाईँको कफै सुन्नको लागि हजुर हजुर एकदम भेटौँ टिकटक बनाऊँ भन्नुहुन्छ अनि जस्तै टिकटकमा धेरैजनाले भेट्दाखेरि चाहिँ जस्तै रियालिटीमा भेट्दाखेरि जस्तै कुनै यो म्युजिक जस्तै म्युजिकहरूमा गर डान्स गर्न अथवा एक्टिङ गर्न भन्दा पनि केही गफ गफ लगाइदिनुहोस् न केही आफ्नै भोइसमा भनिदिनुहोस् न भन्नुहुन्छ अनि दुई चारवटा गफहरू दिन्छु अनि हुनुहुन्छ खुसी मान्नुहुन्छ तपाईँको कुन चाहिँ भिडियो अलिक बढी क्लिक भएर तपाईँलाई दर्शकले गफाडी नवराजको आफूलेको रूपमा चिन्न थाल्नुभयो ये ये ए यो मैले नासामा थियो एकचोटि नासा जान के कति लाग्नुपर्छ भन्ने भन्ने चाहिँ एकजनाले कमेन्ट भएन अब म गफ म भन्नाले म भनिदिन्छु रियालिटी जस्तै अब नासाको विषयमा चाहिँ कमेन्ट त गर्नुहुन्थ्यो मनपर्छ भनेर तर अब एउटा क्वेसनै चाहिन्छ त जस्तै कोइसन चाहिन्छ नि त मैले केसम्म गर्थेँ भने एउटा फेक एकाउन्ट खोलेर फेक आफैले कमेन्ट गरेर आफैले कोइसन सोधेर अनि आफैले रिप्लाई गर्ने गर्नेहरू अनि नासामा के नासामा जान के कति खर्च लाग्छ प्रोसेसहरू के के चाहिन्छ बताइदिनुहोस् भन्नु भनेर आफैले लेखेँ अनि एक मिनटको भिडियो के के बनाएको थिएँ होइन त्यसमा चाहिँ मैले एन्सर के दिएको त्यसमा पचास साठी हजार लाइक पनि थियो मन पराइदिनु भन्दाखेरि नासामा चिया पकाउनुको लागि चाहिँ खासै गाह्रो छैन तर लामो प्रोसेस छ मैले पनि अमेरिकामा गएर चाहिँ अमेरिकाको यो युनिभर्सिटीमा गएर अमेरिका युनिभर्सिटीमा गएर टिलोजी भन्ने चाहिँ सब्जेक्ट पढायो जस्तै अहिले नेपालमा पनि त्रिभुवन युनिभर्सिटीमा चाहिँ चिया शास्त्र भनेर चाहिँ पढ्न पाइन्छ पाँच वर्ष जति चाहिँ चिया हामीले चाहिँ पर्छ त्यसपछि प्र्याक्टिकलको लागि चाहिँ नासामा अलवाट आइस्टानहरू हाम्रो थुप्रै राइट दाजुभाइहरू हुनुहुन्छ मैले चाहिँ उहाँलाई चिया बनाएर गर्छु टक्क अनि हजुरहरू चाहिँ पाँच वर्षपछि चाहिँ नासामा आउनुपर्छ नासामा आएर प्र्याक्टिकल देखाउनुपर्छ अनि प्र्याक्टिकलमा हाम्रै नै नम्बर हालिदिने हो अनि म पनि सुकेर अब नेपाली दाजुभाइ म म पनि नेपाली सुकेर भाइ मैले नै हजुरहरूलाई हेल्प गर्छु अनि त्यही त्यही हो प्रोसेस अनि त्यही क्यालकुलेटरमा इमेलसहरू छोड्नुपर्छ अनि अगाडि बढ्दै जाने हो त्यही नै हो भनेर चाहिँ अनि मैले देखेको त धेरै मन पराउनु यो ठ्याक्कै गफाडी मोडमै आउनु भयो अहिले त्यो उता नासाको बाघको के छ अस्ति ज्वरा नासामा बाघको खबर चाहिँ म चाहिँ अब नेपाल आएको अब जस्तै हो कामदार भाइहरू छन् उनीहरूले चाहिँ राम्रोसँग रेहदेख गरेका छैनन् अरे अनि जस्तै अस्ति चाहिँ तपाईँको टाउको दुखे रहेछ बाघको टाउको दुखेको भनेर चाहिँ चुना परेको औषधि खुवाइदिन्छन् अनि के अरे बा दुध पनि अलिकति कम दिएको छ अनि मैले चाहिँ नासामा चाहिँ बाघहरूलाई चाहिँ भेजिटेरियन बनाएको जस्तै मान्छेलाई सुन्दा अचम्म लाग्न सक्छ बाघ बाघले पनि कोही घाँस खान सक्छ र भनेर भने चाहिँ मैले चाहिँ जस्तै सकेसम्म माछा मासुको सेवन नगरौँ भनेर चाहिँ मैले चाहिँ बाघहरूलाई रामदेव बाबाहरूको भिडियो देखाएको हुन्थेँ होइन साहारी बन्नुपर्छ साहारी बन्यो भने जीवन आयु लामो हुन्छ भनेर अनि मैले बाघहरूलाई तिन चार महिना देखाएको चाहिँ उनीहरू चाहिँ साहारी बने अहिले चाहिँ मासुको नाम सुन्ने बित्तिकै उनीहरूलाई हारिस उठ्छ घाँस मजाले खाइरहेका छन् अनि अलिकति अहिले खडेरी पनि लागेको छ त्यही भएर घाँस चाहिँ राम्रोसँग पाएको छैन अनि कुडो यो चोकरको लागि चाहिँ मैले यहीँ साम खोसी आउने गर्छु एघार बेटमा चोक्कर किन्नको लागि बाघको लागि अनि दुध पनि घटाएको छ अरे अनि अहिले अब त्यही यता आफू नभसी गर्छ अस्ति भर्खर पनि त्यो तल हरे अन्टीको तो तोरी तो खाइदिएछ सबै बाघले रिसाउँदै हुनुहुन्थ्यो फोन गरेर अर्काको देशमा हो मैले एउटा बाघलाई सम्झाएर भिडियो पनि बनाएको थिएँ त्यही छ अर्काको देशमा अलिकति गाह्रै हुन्छ तर पनि अब फेरि हाम्रो उता नासातिर फेरि जङ्गली बाख्राहरूले चाहिँ हाम्रो बाघहरू चाहिँ दुइटा सखा पार्दैछ त्यही भएर चाहिँ <laughs> त्यही भएर ठिकै छ अहिले जे भए पनि सन्तुष्टै छु अब अहिले भर्खर भर्खर लगानी गरे हो अहिले चाहिँ नाफा छैन पछि होला नि भनेर चाहिँ बनाएको छु प्लानहरू ए के त्यो त्यो सम्झाएको सम्झाएको चाहिँ मैले चाहिँ उसलाई चाहिँ एउटा सानो रोडमा थियो उसलाई चाहिँ मैले चाहिँ सानोदेखि माया गरेर पालेको अनि उसलाई सम्झाएँ मैले तँलाई मैले मोनिटर बनाएको छु साथीहरूलाई सम्झा होइन बाहिर नजा बाहिर निस्किनु हुँदैन यताउता भनेर चाहिँ अर्काको देश यो आफ्नो देश होइन नेपाल होइन नासा हो यहाँ कानुन कडा छ भनेर सम्झाएको उसले हुन्छ हुन्छ भन्दै थियो अब मान्यो कि मानेन थाहा छैन उहाँ नासामा फेरि हाम्रो नेटको पैसा सिद्धैछ त्यही भएर फोन गरेर पनि पाएको छैन ठिकै ए रेलको प्रोसेस रेलको हावा हाल्ने काम त्यही हो जस्तै हाम्रो यो यो विभिन्न टायर कम्पनीहरूबाट चाहिँ रेलमा उ गरेको जोडेको हुन्छ अनि बेला बेलामा अफरहरू आएको हुन्छ कि त्यहाँको चाहिँ यो हाम्रो चाहिँ अस्ट्रेलिया अमेरिकाबाट चाहिँ कामदारहरू चाहिँ धेरै राखेको हुन्छ अनि अहिले चाहिँ हाम्रो नेपाली दाजुहरूलाई पनि तानेको छ अनि टक्क अनि यसो हुन्छ फेरि गाह्रो हुन्छ क्या यो पछि चाहिँ दम रोग लाग्ने सम्भावना हुन्छ तर पैसा चाहिँ सुरुमै हुन्छ किनकि यसो हो कि जस्तै हामीले चाहिँ नेचुरल तरिकाले हावा हाल्छौँ कि जस्तै खिच्ने होइन कि मुखबाट हावा हाल्ने काम गर्नुपर्छ त्यो टायर भर्नुपर्छ तर पछि चाहिँ दमको रोगी लाग्न पनि सक्छ है अन्त चाहिँ कसैलाई मैले सुरुमै उयो गरिदिएको हुन्छु तर कसैले चाहिँ अब नासा जस्तो ठाउँमा चाहिँ गछि अब दमको रोग लगाएनै लाओस् होइन एउटा नाम कमाइन्छ चाहिँ भन्नुहुन्छ खुसी लाग्छ त्यही हो प्रोसेस त्यही हुन्छ अनि जस्तै अब हाम्रो चाहिँ अब दुई महिनापछि चाहिँ हेलिकप्टरको हेलिकप्टर माथि चढेर चाहिँ अब जस्तै कुनै हेलिकप्टरहरूको नासामा चाहिँ यो लाइट कम्पनीहरूको लाइट चाहिँ एकदम डुप्लिकेट हुन्छ कि हेलिकप्टर माथि चढ्ने अनि चाहिँ राति राति चाहिँ हेलिकप्टरको अगाडि बसेर लाइटहरू देखाइदिने आकाशमा त्यस्तो त्यस्तो कामहरू पनि खोल्दैछ अनि बाघको अन्डा टिप्ने काम पनि खोल्दैछ धेरै छ फर्महरू ऊ के अरे कामहरू राम्रो राम्रो छ अनि खुर्सानीको बुटमा चढेर खुर्सानीहरू टिप्ने जम्मा गर्ने बजारतिर लर यता यता म्यानेजमेन्टहरू गर्ने त्यही छ के <laughs> <थे थे। laughs> okay. गफाली म तपाईँलाई झापाली हो भनेर धेरै प्रश्न आउँछ अँ झापाली गफा दिन्छ गफा लाउँदा लाउँदा तपाईँ झापाली स्योर झापाली हुनुपर्छ भन्नुहुन्छ होइन नि म त स्याङ्दाली हो नि भनिदिन्छु पक्कै त्यही भएर स्याङ्गाली भएर नै खुनमा स्याङ्जालीको र ऊ डढिरहेको छ भन्नुहुन्छ <laughs> त्यही हो नाच्नु पनि हुन्छ है हजुर नाच्न ना त म त आम्मा रत अली त आउनै हुन्न रत जहाँ बजी नि नाचिदिन्छु म है हजुर टिकटकतिर पनि पनि चिया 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 छानेको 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 हजुर हजुर है न एकचोटि के भयो भने रातिको बाह्र बजे एउटा नेपाली चार्ली चिया जस्तै नेपाली आ, के छ अप्रिल बाई छ चा, च्यारी छ चा, उहाँको नाम जस्तै उहाँले चाहिँ के गरिदिनुहुन्छ भने इन्जोय गराउनुहुन्छ लाइफमा के अरे नेपाल मलाई थाहा थिएन उहाँ नेपाली हो भन्ने सेम लुक लाग्यो अमेरिकन छ अनि टक्क आउनुभयो लाइभमा होइन अनि अब दुई सय उनासीजना अनलाइन होइन उहाँकोमा अनि आएको त अनि आर आरू नेपाली ब्रो यताउता भन्नुभयो या सो आम नेपाली यताउता इङ्ग्लिस दिएँ मैले पनि त्यसपछि अनि तपाईँ चिया छानेकोमा फेमस हुनुहुन्छ अरे नेपालीमा भनेर भन्नुभयो अनि मलाई त खुसी लाग्यो अनि हुन्छ भनेर पुरा गाडीबाट झरेर एउटा दाइला समात्न लाएर पुरै रातिको बाधा बजी नाचिदिएको लाग्छ नेपाली रहेछ चिया छानेको अँ चिया छानेको यता दिन्छु मैले नाच्छु मैले है हजुर अथवा बजाउनु पर्दैन होइन बजार अब जस्तै फेसियल एक्सप्रेसन दिउँ न है चिया छानेको

दुई लाख तिस हजार मेरो त्यो ओरिजिनल हो मेरो एक्कासी हजार यो त्यो तपाईँ अरूमा अरू पनि छ यो ए एउटा हो कि अरू पनि छ होइन है भनेपछि तपाईँलाई चाहिँ यस्तो राम्रो कलाकारिता रहेछ तपाईँको भनेर त्यो एप्रिसिएसन गर्ने हुन्छ नि यसलाई गफ हान्ने कलालाई पनि कलाकारिताको रूपमा बुझ्ने पनि धेरै धेरै पोजिटिभ धेरै गर्नुहुन्छ धेरै हुनुहुन्छ जस्तै अब जस्तै टिकटकमा मात्रै गरेर भएन बाबु फ्युचर राम्रो छ धेरैजनाले चाहिँ भेट्दाखेरि पनि म्यासेजमा पनि तिम्रो चाहिँ फ्युचर चाहिँ हामीले राम्रो देखेका छौँ कलाकारितामा एकदम राम्रोसँग के अरे गऱ्यो भने कलाकारितामा छिर्यो भने राम्रो छ तिम्रो भविष्यमा र भन् धेरैजनाले जतिसँग पनि जतिसँग पनि भेट्छु मैले उहाँहरूले धेरै सपोर्ट गर्नुहुन्छ उहाँहरूले भन्नुहुन्छ खुसी लाग्छ त्यही भएर चाहिँ मलाई म यो काठमाडौँ नै छिरेको त्यही कारणले गर्दा अहिले काठमाडौँमा अब यहाँ भविष्य खोज्दै आउनु हजुर हजुर अब काठमाडौँमै केही गर्नुपर्छ जस्तै चितवनमा छैन नि त खासै यो अपर्च्युनिटीहरू जस्तै एक्टिङ क्लासहरू भनौँ जस्तै एक्टिङ जस्तै यहाँ पनि मैले अब एक्टिङ क्लास छिरेर अथवा थिएटर छिरेर आफ्नो कलालाई अझै निखार्न सक्छु भित्र कमी कमजोरीहरूलाई त्यही सोचेर पनि आएको छु र अब जस्तै विभिन्न अपर्च्युनिटीहरू पनि पाएको हुन्छ त्यसैबाट अगाडि बढाउँ भनेर चाहिँ काठमाडौँमा त त्यो हाफ ल्याउनु भयो कि भएन ल्या छु ल्या त्यसलाई त म छोड्दै छोडिदिन्छु त्यो हाफ प्यान्टको विशेषता के हो कति अगाडिको हो हाफ प्यान्टको विशेषता मैले काठमाडौँ ए पोखरामा एउटा लठपत्र भन्ने सिरियल खेलेको थिएँ त्यसमा चाहिँ मेरो रोलै त्यो हाफ प्यान्ट लाउने थियो अनि टिसर्ट के अरे एउटा ऊ लाएर चाहिँ Uh, टी सर्टलाई चाहिँ पाटो यति यति गर्ने अनि एउटा चाहिँ लामो चाहिँ एउटा जुत्ता चाहिँ के भन्छ त्यो जुत्तालाई त्यो जुत्ता लगाएर चाहिँ अभिनय गरेको थिएँ अनि त्यो अनि त्यहाँबाट म निस्किएँ निस्केपछि त्यो हाफकट्टु चाहिँ मसँग रह्यो अनि त्यो डान्सहरूमा हाफकट्टु नै लगाएर नाच्थेँ अनि जस्तै अन्तर्राष्ट्रियको अन्तर्राष्ट्रिय स्तरको कट्टु यो कट्टुलाई म्युजियममा राख्नुपर्छ भन्ने कसैले म यो कट्टु पाए त करोडौँमा किन्थेँ भन्ने धेरै लोभ देखा तर म बेच्दिनँ कट्टुको बारेमा केही भन्नु <laughs> आशै छैन हजुर कट्टुको बारेमा केही स सवालहरू आएर तपाईँले एन्सर जस्तै कट्टुको बारेमा अँ जस्तै जस्तै अन्टार्टिका हो अमेरिकामा म्युजियममा राख्नुपर्छ अब यो कटुलाई भन्नुहुन्छ होइन यो कट्टु कहाँ पाइन्छ हामीले पनि किन्न पऱ्यो भन्नुहुन्छ अनि त्यही हो छैन खासै त्यस्तो ऊ छैन चाहियो भन्नुहुन्छ अनि मैले चाहियो सबै कुरा चाहिँदैमा कहाँ पाइन्छ र भनिदिन्छु मैले मैले सुर्ति समय भनेको थिएँ याक्सोसम्म जुन मैले पहिलोचोटि टिकटक खोलेपछि सुर्ती समेक बनाएको थिएँ अनि त्यसमा चाहिँ सिर्जना खत्र सिर्जना दिदी सुर्ती समेक के अरे हाम्रो यो हौडेमाया हौडेमाया दिदीले पनि ड्युट गर्नुभएको थियो लास्टै खुसी लागेको थिएँ म भन्छु है इयसको छम्मा लुक्सो हट गजबको माल यार लुक्सो हट पैसा सेसा चैट छोल्टीको पैसा सेसा चैट भन्ने चाहिँ अब यसको भयो कि होइन अनि युरोपको किङ अब तेरो कति दिन जता पनि बिस्टाउँदै हुँदैन अब त कमजोर हुँदैन यस्तै यस्तै समथिङ गीत छ यसमा होइन <coughs> मेरो यासको छम्मा लुक्सो हट माया लुक्सो हट सायद मेरो यासको छम्मालाई सायद उसको आमाले अगेनीमा राखेर रा, तोरीको तेल लगाएर सेकाएको हुनु पर्छ सेकाएर होला ऊ हड देखिन्थ्यो उसको छेउमा जान मान्छेहरू कोरोनाको बिरामी हो भनेर उसको छेउमा हत्तापत्ता मान्छेहरू कोही पनि जान अगाडि बढ्दैन थिए तर म कोरोनाको भान्जा भएको कारणले गर्दा मलाई त्यसको छेउमा जान कहिले पनि डर लाग्थेन मेरो बोयफ्रेन्ड थियो पैसा सच्चा चटचेको पैसा सेसा चैठ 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 मैले उसको पैसा कहिले नारायणीको तिरमा घुम्न जाऊँ भनेर कहिले रिचार्ज हालिदिनु भनेर मैले उसको पैसा जति मैले चैठ गराइदिएको थिएँ युरोको किङ अब तेरो कति दिन के हो तँलाई मलाई थाहा छ तँ युरोपो किङ भएको छ युरोपको किङ हुनको लागि राजा हुनको लागि मैले मेरो एउटा अमूल्य मतदान पनि तँलाई दिएको थिएँ तर तँ जब राजा भइस् मलाई तैँले भुलेको छस् कि तँलाई मैले नेपालमा आएपछि अवश्य पनि बदला दिन्छु लिन्छु राजाको उप राजाको उपाधि हुने समय पाँच वर्षको पाँच वर्ष पनि सिद्धिन आँटेको छ अब भन त तेरो राजा हुने अवधि अवधि कति दिनको छ अब त कमजोर हुँदिनँ तँ सम्झेर त म रुदा नि रुँदिनँ अब म कमजोर भने कहिले पनि हुँदिनँ त तेरो सम्झनामा रुँदा रुँदै मेरो आँखाबाट पाँच हजार लिटर जति मेरो आँखाबाट आँसु पनि सिद्धिएका छन् तर त्यही भएर म अब रुनीवाला छैन म कमजोर हुँदिनँ कि म हर्डिसहरू खान्छु काजु किसमिस बदाम खाएर म कमजोर कहिले पनि हुँदिनँ म बलियो हुन्छु तँलाई बदला लिएर देखाउँछु <laughs> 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 <देको मे... laughs> एक मिनटको थियो ठ्याक्कै हजुर हजुर म्युजिकमा त्यो <laughs> जस्तै म्युजिकमा फेरि कस्तो थियो भने जस्तै याक्सो क्षममा भनेर चाहिँ ट्युन मिलाइदिएँ मैले मिठो स्वरमा अनि ला अनि ब्याकग्राउन्ड म्युजिक चाहिँ त्यो रङ्गी सारी जस्तै के भन्नुहुन्थ्यो भने धेरैले ज के अरे भोइस सुन्दा चाहिँ हाँसो छ अनि ब्याकग्राउन्ड म्युजिक चाहिँ रुनी खालको छ हामी हाँसौँ कि रौँ भनेर चाहिँ कमेन्ट गरेर हुन्थ्यो हजुरहरूको मर्जी हाँस्ने रुनी भनेर भनिदिन्थ्यो धेरैले मनपराउनु हाँक्थ्यो घर परिवारमा के भन्नुहुन्छ हजुरलाई यस्तो घर परिवारमा जस्तै हाम्रो बाबा चाहिँ यस्तो यो टिभीहरूमा यताउता गर्दाखेरि चाहिँ एकदम खुसी हुनुहुन्छ कि जस्तै हाम्रो बाबाले जस्तै पहिला पहिला चाहिँ मैले जस्तै यो टिकटकमा नलाग्दा होइन कुनै सिरियलहरू नखेल्दा चाहिँ विदेश उमेर पनि धेरै भइसक्यो विदेश नेपालमा अब यहाँ केही पनि छ त्यो हातमा सिप पनि छैन जस्तै मैले पहिला राम्रो तरिकाले कमेडी देखाएको थिइनँ होइन बाबालाई थाहा थियो कमेडी गर्छ अनि तर म त्यो कमेडी लाइनमा छिरेको थिइनँ अनि टिकटकमा छिरेपछि जस्तै विभिन्न ठाउँहरूमा अफरमा आउन थाल्यो अनि सिरियलहरूमा देखिँदै गर्दा अनि बाबा चाहिँ त विदेश नजा तँलाई कमेडीमा रस छ भने कमेडीमै के कमेडीमै भिजेर काम गर होइन अगाडि निरन्तरता दे प्राथमिकता दे कमेडीलाई हामी सपोर्ट गर्छौँ तँलाई जहाँ बस्ने बस्न पऱ्यो भने बस हामी पैसा व्यवस्था गर्छौँ पैसाको टेन्सन न नगर <laughs> तेरो फ्युचर राम्रो छ धेरैले भनेका छन् जस्तै बाबाले चाहिँ एकदम खुसी हुने कि बाबा मम्मी गाउँमा जस्तै मेरो टिभीहरूमा आउँदा होइन मोबाइलहरूमा युट्युबमा आउँदा सबैलाई देखाउँदै हेर्नुहुँदो दे चाहिँ मेरो छोरोले आज यस्तो गर उस्तो गर भनेर अनि जस्तै भुन्टीमा खेलेको थिएँ म भुन्टीमा खेल्दा पनि राति बाह्र बजे कतिलाई फोन गरेर भन्नुभएको रहेछ हेर त भुन्टी आयो भनेर अनि बाबा मम्मी एकदम खुसी हुनुहुन्छ घर परिवारबाट दाजु भाइ सबै मामा चाहिँ सबैजनाले सपोर्ट गर्नुभएको छ होइन जस्तै कसैले सपोर्ट गर्नुहुन्थेन भने आज मेन चाहिँ फेमिलीमै कुरा आउँछ फेमिलीले सपोर्ट गर्नुहुन्थेन मलाई आत्मबल पनि बढ्थेन होला जुन मे मैले मेन फेमिलीबाट नै सपोर्ट पाएको छु होइन एकदम खुसी हुनुहुन्छ बाबा मम्मी अगाडि बढ भनेर चाहिँ गर्नुहुन्छ बेला बेलामा फोन गर्नुहुन्छ के गर्दैछस् कहाँ छस् भनेर भन्नुहुन्छ खुसी लाग्छ सपोर्ट एकदम पाएको छु त्यही हो है ल्याउनुहुन्छ टिकटकतिर कहिले हजुर बाबा मम्मीलाई जस्तै एकचोटि बाबालाई मैले मादल बजाउने पनि ल्याएको थिएँ अनि मम्मीलाई अनि मम्मी जस्तै म जस्तै टिकटकमा धेरैले मन पराउनु भएको छ के अरे तपाईँ यसो विषयमा के भन्न चाहनुहुन्छ भन्दा धेरैले माया गर्नु भएको छ एकदम खुसी लाग्छ के अरे अगाडि बढ्दै जा प्रगति गर्दै जा तर के अरे त्यो कट्टु चाहिँ फेर के अरे धुन दियो भन्दाखेरि के अरे धुन माग्दा पनि दिँदैनस् भनेर यता त भन्नुभएको थियो अनि बाबालाई चाहिँ मादल बजाउनु भएको थियो त्यो लाइभमा चाहिँ कहिलेकाहीँ म गाउँ गएको बेला बाबालाई पनि सँगै लाइभमा ल्याउँछु बाबा पनि बोल्नुहुन्छ अनि त्यही नै हो परिवारमा अरू को को हुनुहुन्छ परिवारमा बाबा मम्मी म म जेठास्वर हो अनि मेरो दुईवटा भाइ अनि एउटा बहिनी दुइटा भाइ म बसेका थिएँ भरतपुर अहिलेसम्म अनि म चाहिँ अहिले यता काठमाडौँ आएँ आज भाइहरूले चाहिँ पढ्दै काम गर्दै गर्छन् बहिनी र बाबा मम्मी चाहिँ गाउँमै हुनुहुन्छ नेपाली चाहिँ हास्य कलाकारहरू हुन्छ नि हजुर हजुर कसलाई चाहिँ बढी फलो गर्नुहुन्छ कसको चाहिँ बडी भिडियो हेर्ने अनि जस्तै हुन पाए भन्ने एउटा सानैदेखि ए हाम्रो जस्तै हुनुहुन्छ नि हाम्रो मदिन कृष्ण सर अनि हरिवंश आचार्य सर उहाँहरू चाहिँ जस्तै एउटा कहिले पनि नस्ताउने छाप बनाएर बस्नु बस्नु भएको छ नि त नेपाली उसमा त्यस्तरी नै अगाडि जस्तै भन्नाले कहिले पनि नस्ताउने सूर्य अथवा कहिले पनि जस्तै मन मस्तिष्कमा एउटा छाप बस्न सफल हुनुभएको छ त्यस्तरी नै छाप बसेर अगाडि बढ्न चाहन्छु उहाँहरूबाट धेरै प्रभावित भएको छु हजुर जस्तै धुर्मुसहरू हजुर नै हुनुहुन्छ होइन त्यो जस्तै नाइन ुल उष्णहरूमा पनि देखेको थिएँ मैले हजुरलाई होइन <coughs> त्यस्तै हजुरहरू जस्तै एउटा अब्बल रूपमा अगाडि कहिले पनि यो कलाकार लाइन नछोडेर पनि होइन साथीहरू पनि धेरैजना हुनुहुन्छ हजुर कसरी गर्नुहुन्छ गरेको छैन टिकटकमा मेरो लाइभमा आउनुहोस् म तपाईँलाई पाँच सयदेखि हजारसम्म ढुक्क भएर ग्यारेन्टीका साथ फलोवर्स बढाइदिन्छु भनेर अर्को एकाउन्ट बनाएर ती एकाउन्टमा खोल्ने अनि सबैजनालाई झुक्काएर लाइभमा ल्याउने मान्छेको समय बर्बाद गरिदिने अनि मान्छेलाई टिकटकमा ल्याएर आफ्नो फलोस बढाउने तर अरूको फलोस नबढाइदिने तर टिकटकमा झुटो आश्वासन देखाउँदै लाइभमा बस्नुहोस् म तपाईँको फलोअर्स ग्यारेन्टी पाँच हजार बढाइदिन्छु एक घन्टामा पाँच हजार बढाइदिन्छु भन्ने त्यस्तो त्यस्तो काम गर्ने तर लाइभमा गएपछि केही पनि नगरिदिने त्यस्ता गफाडीहरूलाई टुडी खेलमा राखेर एक एक नहानिकन नखानिकन दुई प्लेट समोसा तरकारी एक प्लेट मोमो एउटा पिस पिज्जा खाएर भन्न मन छ कि म भन्दा पनि गफारी कसरी निस्किसिहाल भनेर <laughs> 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 मिट पनि लाउनु मन छ मलाई एक <laughs> है <Okay, hai>? यो <laughs> चाहिँ डाइलग रवि दाईको र <laughs> चाहिँ प्रेजेन्टेसन चाहिँ अपिल त्रिपाठी त्यो मिस भएको छ होइन जस्तै त्यो रवि लामसा सरको टुरी खेलमा राखेर एक एक हान्न मन छ नाकको डाडी बाँचिने गरी भन्ने थियो नि मेरो त त्यो मोडिफाइसन त एक एक नआइकन सँगसँगै तरकारी खुवाएर सुन्दा मैले कि म भन्दा गफाडी कसरी निस्किस् हुन्छ यस्तो हो सबैजनालाई अब जस्तै अब हजुरहरूको प्रतीक्षाको घडी सिद्धिन सिद्धिनँ आँटेको छ अब मैले प्रोसेसिङहरू गरेको छु त्यसको लागि पनि म काठमाडौँ स्पेसल तरिकाले छिरेको छु र मैले जस्तै हाम्रो साढे छ हजार छ हाम्रो यो ट्र्याक्टरको भाडा र आइडी कार्ड हुने डिस्काउन्ट हुने वृद्ध जस्तै यो बि कार्डहरू हुने अपाङ्गहरू कार्डहरू हुनेहरूलाई पनि मैले विशेष रूपमा एको छु र ट्र्याक्टरमा जस्तै यसो हुन्छ कि जस्तै हाम्रो यो नासामा जाँदा चाहिँ सूर्यको नजिक नजिक भएर जानुपर्छ त्यसैले चाहिँ मान्छेहरू जस्तै धेरै डढेर कालो हुने सम्भावना पनि छ र मलाई पनि हेर्दा चाहिँ अलिअलि कालो भएको छु <laughs> र त्यसैले गर्दा मैले चाहिँ अब टक्क ट्र्याक्टरलाई पनि टक्क एसी सेसी हालेर टक्क छत छ हालेर सेवा सुविधा तरिकाले चाहिँ एउटा राम्रो तरिकाले चाहिँ माथि सेवाहरू पनि सञ्चालन गर्ने गरेको छु र यति बेला चाहिँ ग्रहमा चाहिँ हाम्रो बाटो ग्रह चाहिँ खासै विकसित नभएको एरिया हो र हिलो छ बाटो अब बर्खा पनि आउँदैछ र बर्खा सकिसकेपछि यो हिलो बाटोलाई पछि हामीले चाहिँ पिच गर्ने कार्यक्रममा छौँ मैले अस्ति पचास लाख पनि सहयोग पनि गरेको थिएँ पचास लाख हो कि कति हो पच्चिस रुपियाँ कम थियो पचास लाखमा mm. सहयोग पनि गरेको थिएँ र अब पिच बाटो बनिसकेपछि बर्खाहरूमा जस्तै एउटा हाम्रो यो, यो यातायातलाई एकदम सुविधा स्तरीय बनाइसकेपछि हजुरहरूलाई म नासा लानेछु को को हुनुहुन्छ बेरोजगार होइन नासामा को को जान आत्तोर हुनुहुन्छ म सबैजनालाई चाहिँ रोजगार दिनुहोस् है अवश्य है धेरै गफ ल गफ लगाए न होला म नासा अवश्य लान्छु है एक दिन लान्छु लान त लान्छु तर यति लान्छु र अन्तिममा सबैजनाले माया गरिदिनु भएको छ होइन छोटो समयमा धेरै मिठो माया दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद हजुरहरूले अझै आगामी दिनमा पनि माया गर्नुहुन्छ भन्ने पूर्ण रूपमा विश्वास छ सबैजनालाई धेरै धेरै धन्यवाद हुन्छ हस् धेरै धेरै हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुरको यो वैशाख दुई गते यो फोटो फ्रेममा टु पनि निक्लिँदैछ हजुरको गीतले पनि सफलताको शिखर चुमोस् एकदम राम्रो होस् है आगामी शुभकामना छ yeah, थ्याङ्क यू <laughs> र नवराज भाइसँग आजको बसाइमा रमाइलो कुराकानी गरियो यो बसाइलाई पक्कै पनि इन्जोय गर्नुभयो होला धेरैभन्दा धेरै सेयर गरिदिनु होला नवराज भाइ यति रमाइलो मान्छे र यति प्रतिभाशाली मान्छे हुनुहुँदो रहेछ भनेर चाहिँ अन्य धेरैलाई जानकारी होस् र उहाँलाई नवराज का भनेर टिकटकमा यदि यो फर्स्ट टाइम इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने सर्च पनि गर्न सक्नुहुन्छ र फलो गर्न सक्नुहुन्छ उहाँका हरेक दिन रमाइला भिडियोहरू आउँछन् यस्तो आउँछन् यस्तो आउँछन् यहाँ त के गफ दिनुभएको छ र उहाँले त्यहाँ चाहिँ बढी नै गफ दिनुहुन्छ अझै म होइन र आज चाहिँ उहाँको स्ट्रगलको कुराहरू आज चाहिँ उहाँको सङ्घ कलाकारितामा सङ्घर्षका कुराहरू पनि सुनियो र चाहिँ यो जुजार युवालाई तपाईँहरूको इन्टरटेनरलाई भनौँ न तपाईँहरूलाई मनोरञ्जन दिने यो क्षमता भएका व्यक्तिलाई चाहिँ तपाईँहरूले हौसला दिनुपर्छ सेयर गरिदिनु होला क्यामरामा लक्ष्मण अधिकारीसँगै म शिशिर भण्डारीले बिदा माग्छु नमस्कार